ويلكم تو سوري لا هذا زي وي ار ان سوري ايت هير اجين ويلكم باك تو سنم دي فلوجز اني هذا زي وي ار ان سورينج وي ار भन्नाले हाम्रो नमित नमित हाय फेरि त्यही ग्रुप एकदमै धेरै धेरै पछि हामी त्यही ग्रुप भेट भएको छौँ है दामी हुन्छ यो ब्लग सोनु लुक हियर सोनु छ अन्त यहाँ मिस्टी नाना र भेना मिस्टी नाना हे लुक हियर ब्युटिफुल ब्युटिफुल यहाँ बेन्च हाम्रो बेन्च ल फर्स्टमा चाहिँ मिस्टी नाना र भेनाले डरलाग्दो रिस उठायो सहेरै नसक्ने हुन्छ नि त्यस्तो भयो साँच्ची भन्छ सोनु हुँदैन सहेरै नसक्ने रिस उठायो आमा हामीले कति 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 के गर्यौँ याद छ तपाईँलाई याद छ घरमै आइरन लाउँदै रहेछ कुनी कहाँ छु भनेर कुनी कहाँ जान्छु भनेर हो हामी पर्खेको पर्खेकै आम्बो सेकेन्डमा रिस उठायो सोनु र अभिकले हो कसरी मैले भनेको त्यो जुमको डाँडा टिटिट गरेको सुनेन नि त कति हरन लगायो कति बोलायो त्यो जुमको डाँडाबाट चाहिँ टक्कै हेरौँ भनेको थियो होइन तल टिङ्लाहरू जोरथाङहरू चाहिँ त्यहाँबाट दामी देखिरहेको थियो नि त दुईजना चाहिँ हिँडेको हिँडेको गरेर वाचु बनायो सो आज चाहिँ 15 अगस्त ह्याप्पी इन्डिपेन्डेन्स टु इन्डिपेन्डेन्स डे टु अल द मेरो भिवर्सहरू छ नि जतिजनाले पनि हेर्नुभयो क्या तपाईँलाई ह्याप्पी इन्डिपेन्डेन्स डे छ है मेरोबाट होइन सो सबैजना यताउता गयो होला आज कतिजना भेटघाट पनि हुन्छ होला होइन हामी चाहिँ सोरेङ आएको छौँ वेस्ट सिक्किम अनि आजभन्दा 8-9 वर्ष अगाडि होला म सोरेङ बसेको पनि हो नि त यहाँनिर यहाँ तल बजारमै अनि त्यही रिकल गर्दैछु क्या रिकल हुँदैछ आजभन्दा 8-9 वर्ष अगाडि बसेको नि त म सोरेङ सानो थियो तर त्यही बाटोहरू क्या कता कता याद आउँदैछ यो गल्लीहरू यहाँबाट तल बजार चढ्दा होइन के आम्बो हामी चाहिँ खासैमा सोरेङ चाहिँ फुटबल हेर्नु आएको है आज फुटबल हेर्नु आएको अनि आज चाहिँ हामी ग्राउन्ड गएको सिधै ला हामीले गाडीमै ए कोक खै आज यहाँनिर मिसिङ काजल दिदी छ काजल दिदी पनि एकछिनमा भेट हुनुहुन्छ होला सो यो भिडियो तपाईँहरूले लास्टसम्म हेर्नुहोस् है ल यो भिडियो पनि दामी हुनेछ सो आज के कस्तो हुन्छ इन्डिपेन्डेन्स डेको फुटबल अनि यहाँबाट सायद कता जान्छौँ के गर्छौँ त्यो सबै म यो भिडियोमा देखाउँछु यस्तो त हुन्छ हौ हामी खासमा चाहिँ जौटार स्टेडियम नयाँ सोरेङको ग्राउन्ड होइन यो खासमा भन्नै पर्दा चाहिँ अब सोरेङको चाहिँ यो जौटार स्टेडियमको चाहिँ क्या एकदमै फेसबुकमा युट्युबमा देखिरहेर चाहिँ हुन्छ नि एउटा मनमा त्यो जाग्यो र चाहिँ क्या जाने हेर्ने इच्छा भएर आएको कि तर हामी अर्कै ग्राउन्ड आएछौँ चिन्नुभयो अब भेनाले चिन्नुहुन्छ भनेर डुल्दैछौँ कि भेनाले अर्कै ग्राउन्ड पुऱ्यायो नि तर है कोही नभएको ग्राउन्ड पार्किङ पो पुऱ्यायो गाडीहरू राखिरहेको सो अब चाहिँ हामी पक्कै त्यो ग्राउन्ड पुग्छौँ होला है हामी कता जानुपर्ने रहेछ सोरेङको यो ठाउँबाट यता ओह्रालो गयो भने चाहिँ यहाँ तल बजार छ हो यहाँनिर चाहिँ हामी म पहिला नि म यहाँ तल नानासँग बस्थेँ नि त त्यति बेला चाहिँ हामी दुध ल्याउनु कि के ल्याउनु आउँथ्यो यहाँनिर त्यति चाहिँ याद छ मलाई दुध ल्याउनु आएको जस्तो लाग्छ कि के किन्नु चाहिँ आउँथ्यो हामी म र नाना होइन हरिया नाना हुँदा अनि त्यो अलिअलि याद छ क्या एकदमै सानो थियो त्यति बेला त आजभन्दा अब 8-9 वर्ष अगाडि भनेपछि त निकै हो नि त मजा लाग्यो क्या त्यति बात फेरि आएर नमित ह्याप्पी इन्डिपेन्डेन्स डे सेम टु यु हामीले चाहिँ यहाँनिर बाइक राखेर गएको थियौँ कि फेरि आउनु पऱ्यो एक चक्कर सोरेङ बजार हिर्काएर सोरेङ बजारदेखि अलिक उताइरहेछ नि त अन्त हिँडेर जानु नसक्ने भयो हो फेरि अलिक टाढै पर्दो रहेछ त्यो भएर चाहिँ हामी स्कुटीमै जानुपर्ने भयो मैले चाहिँ स्कुटी कुदाइरहेको छु सोनुको हो दुईजना हेब्बी मचिँदैछ म गुड छोडाइ हुँदैछु सिक्किमको बाटोमा होइन तर बिस्तारै कुद्नु मैले यसलाई बिहानै भनेको सेफ ड्राइभ गर्नु है भनेर एकदम सेफ ड्राइभ आजको दिनमा चाहिँ अब सिट तातेको ल अब चाहिँ फेरि स्कुटीमा गएको हो खत्तम हुने रहेछ नि सिट डुलाइले त आम्मामा फेट ल अब चाहिँ त्यहाँनिर पुगेर भेटौँ ल हत्तु भयो सोरुममा ए सोरेङमा
माथि जानुपर्छ होला है अम्बो हावा कस्तो दामी आयो कि आएन हावा हावा आयो कि आएन माथि जा माथि जानु अल्छी मान्दै थियो कि यस्तो दामी हावा आउँदैछ अन्त कि जति माथि गयो यति मजा हो नि त क्या डर लाग्दो भिड है अम्बो हेट क्या डर लाग्दो रहेछ यो पहिरो गएको थिएछ नि त यी अब माथिबाट हेर्नुपर्छ नि त यता जाँदैछौँ है हामी चाहिँ माथिबाट हेर्नु अम्बो वाव त्यो मजा आयो हेप्पी इन्डिपेन्डेन्स डे टु अल हेप्पी इन्डिपेन्डेन्स डे टु सोरेङ सोरेङको भिरहरू पनि चारियो यस्तो ठुलो भिरहरू हो अफ गरम अम्बो यहाँबाट चाहिँ दामी देख्छ नि त तल अब माथिबाट चाहिँ मजा आउने भयो हत्तु भएछ मलाई यति साह्रो एक्साइटमेन्टले गर्दछ नि गरमको पनि फिल भएको छैन घामले पोलेको पनि छैन हो हत्तु भएको पनि फिल भएको छैन भोक पनि लागेको छैन मलाई मैले बिहान खाए घरदेखि खाएकोदेखि केही खाएको छैन होइन भोक पनि लागेको छैन त्यस्तो हुन्छ एक्साइटमेन्ट भनेको यिनीहरू के हो खत्तम खै कोहरूसँग पाएछु आज त अन्त प्लानिङ बनाएर ए उनीहरूसँग दार्जिलिङ घुम्नु चाहिँ ठिक हुने रहेछ दार्जिलिङ मात्रै घुम्नु पर्ने रहेछ टाढो बाटो भयो यो लास्ट टाढो बाटो चाहिँ यहाँ भिर घरलाई चाहिँ हटाउन लाउँदैछ माथि घरलाई यहाँदेखि उता चाहिँ पहिरो गएको रहेछ नि त डर लाग्दो Yeah.
क्या दामी देख्यो है आजु रेड पांडा हार्यो भने चाहिँ फ्यान जरलाई खत्तम हुने रहेछ यति डर लाग्दो फ्यान रहेछ अन्त यहाँ रेड पांडाको सोरेङमा त रेड पांडाले गोल खाइरहेको छ हाल्न ए अप्पे हाल्न ए अप्पे छ्या वेल ट्राइड दामी थियो नि हो अहिलेको है दामी थियो नि अहिलेको तर घोचेको भए पनि गोल हुन्थ्यो जस्तो अम्बो यति चिउचिउ हुँदैछ नि हौ रेड पांडाले अहिले चाहिँ गोल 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 ए छ्या फर्स्ट हाफमै हरेस भयो अन्त योपालि रेड पांडाले सक्दैन जस्तो छ है फर्स्ट हाफ हेरे चाहिँ Goal, goal, goal. Keep up, keep up, keep up.
हुन्छ भनेर त म पनि निक्लेको. सो हाफ टाइममै म चाहिँ निक्लेँ. रेड पान्डालाई यस्तो चेपेको थिएँ कि सिङतामले एक गोल दिएपछि रेड पान्डाले हाफ टाइमसम्म पनि फर्काउनु सकेन होइन. त्यो भएर चाहिँ अब हुन्छ नि एक एक सायद फर्काएको भए पनि बस्थ्यो होला भनेर सोचिरहेको थिएँ. बस्थेँ नि, अलिकति राम्रो हुन्थ्यो नि त. तर रेड पान्डा एकदमै राम्रो भनेर सोचेको थिएँ कि पहिल्यैदेखि, त्यस्तो सम्झेको थिएँ. बट आज छेउमा आएर चाहिँ मलाई त्यस्तो लागेन क्या. एकदमै बोरिङ भयो यो म्याच. यहाँ मैले चाहिँ अन्त सोरेङमा पनि फेरि यस्तो भेट भयो. ज्याकेट देखाइदिउँ न अम्बो. ज्याकेट देखाइदिउँ. ज्याकेट देख्नु न अम्बो. यस्तो ज्याकेट लगाएको हजुर. अनि न यहाँ दाहरू हुनुहुन्छ रहेछ. सँगै जाने समूह. ल रेड पान्डा हार्यो. अब चाहिँ एकदमै इच्छा चाहिँ पुरा भयो भनौँ न यो ग्राउन्ड आउने. मजा लाग्यो त्यति चाहिँ. लु मान्छेहरू पनि फर्किन थाल्यो. अब लु अब चाहिँ हामी लागेको यो अबिक सोनु मिस्टी नाना भेना चाहिँ नि नआए पनि हुने रहेछ यिनीहरूसँग चाहिँ घुम्नु भनेर चाहिँ. अब फुटबल पनि नहेरी अघि निक्लेर सोरेङ बजार घुम्नु गएको हो. त्यहीँ गएर बसिरहेको रहेछ. म र नमित मात्रै हेरेर फर्केको. अब है एउटा एउटा है फेरि फुडको हिँड्नु न भन्दैछ को फुवारु. केही गर्नु नमान्नेहरू. फुट खाना खानुमा खानु मात्रै कुरा गर्छ यिनीहरूले. फुटबल हेर्नु पनि मानेन. खाने मात्रै कुरा गर्छ क्या. तिमीहरू जतासुकै जाऊ न. आएको त हामी फुट आएको त हामी फुटबल हेर्नु हो नि त. डुल्नु आएको होइन नि त. गाइस यो चाहिँ हामी हिँड्दै हिँड्दै बाटोमा रोकेर देखाएको तपाईँलाई धरमदेनको भ्यू. क्या दामी बसेको रहेछ. यस्तो धस्किएर होइन यति चाहिँ भिर बसेको रहेछ. धरमदेन चाहिँ मजाले प्लेन क्या. क्या दामी देखेको है. ल्यान्डै नि क्या दामी. ऊ यहाँनिर झर्ना पनि रहेछ कि वाटरफल अलिकति देखेन. ऊ यहाँबाट चाहिँ देख्दै थियो. दामी रहेछ झर्ना. क्या सिटिस देखेको भ्यू हेर्नु न. एकदम बेस्ट जग्गा लाग्यो. धरमदेन पनि दामी बसेको ठाउँ हो. अब चाहिँ हामी यहाँबाट हिँडेको. हामी चाहिँ बाटोमा रोक्दै रोक्दै मलाई चाहिँ यस्तो मन परेको होइन. रोक्दै रोक्दै हिँड्दै देखाउँदै हिँडेको हिँडेकै अबिक र भेनार्थ है. अन्त कहाँबाट हुन्छ यसरी. सोरेङ बिहान जाँदा पनि आउँदा पनि बिहान सोरेङ आउँदा पनि क्या हिँडेको हिँडेकै हो. भ्यूहरू पनि हेर्दैन. उनीहरूलाई के मतलब छैन. पुग्नुमा मतलब छ. पुग्यो फुटबल पनि हेरेन. के गर्नु आएको थियो यस्तो मान्छे है. अब नेक्स्ट टाइमदेखि चाहिँ क्या पार्टी चेन्ज गर्नुपर्ने रहेछ है. तिमीलाई नि हेर्दै हिँड्नु मन लाग्छ. मलाई त प्रब्लम मन लाग्छ. अन्त यस्तो दामी भ्यूहरू यसरी हेर्दै हिँड्नु मन लाग्दैन. लु भन्नु त बाइकमा हिँडेको हिँडेको भएर के फाइदा भयो है. अब देखि चाहिँ हामी मात्रै ल ल अब चाहिँ हामी यहाँबाट पनि यहाँदेखि चाहिँ 27 डोडक जिपियु के हो. सोरेङ डिस्ट्रिक्ट वेस्ट सिक्किम रहेछ है. हामी दोदक जिपियु अगाडि जाने रहेछौँ यहाँबाट चाहिँ. ल अब यहाँबाट हामी निक्लेको. हामी सोमबारे पुग्छौँ है यहाँबाट. यहाँबाट हामी सोमबारे पुगेर सायद सोमबारेमा बसेर त्यसको बादमा चाहिँ घरपट्टि जान्छौँ होला है. आजको यात्रा एकदम सफल भइरहेको छ हो. थ्याङ्क यू सो मच तपाईँहरूलाई पनि अझै हेर्नुहुँदैछ भने होइन. अब सोमबारे पुगेर त्यहाँबाट के कस्तो हुन्छ त्यो लास्ट देखाइदिन्छु है. ल फुटबल चाहिँ छ नि यति डरलाग्दो बोरिङ भयो कि घुम्नु चाहिँ एटलिस्ट मजा आयो मलाई चाहिँ. यिनीहरूलाई याद छैन मलाई के यिनीहरू के को तालमा हिँडेछ हिँडेको छ है. कहाँ हराइरहेको कहाँ हिँडेको अन्त हिँडेको हिँडेको के हेर्नु छैन. एक गोलाई खाली थियो यहाँ उयाँ माथितिर. ऊ झर्ना कस्तो दामी दामी रहेछ. उयाँ झर्नाहरू ऊ तल तल उयाँ दरमदेन कस्तो दामी देखेको थियो. हिँडेको हिँडेकै फोटो पनि खिच्दैन भिडियो पनि गर्दैन. के हो यार. हामी सुन्दैन के हो भेना. फोटो पनि खिच्छौँ भन्दैन खिच्दैन. हिँडेको हिँडेकै अब यहाँ कहाँ ल्याएको फेरि यो के हो यो खोइ हेलिकप्टर. अन्त हेलिप्याड भनेको चाहिँ के हो. अन्त खोइ हेलिकप्टर. अन्त कसरी हेलिकप्टर भयो ए हेलिप्याड भयो.
अन्त यो हेलिप्याड हो भने हेलिप्याडमा हेलिप्याडमा चाहिँ हेलिकप्टर नभएर थोडी नै यहाँ बस राख्छ होइन हौ, हेलिप्याडमा हेलिकप्टर नराखेर बस हुन्छ यहाँ कहाँ आएर रोकेको कहाँ रोकेको यस्तो ठाउँमा यार हेर त्यस्तो दामी झर्ना त्यहाँबाट कति दामी देखिरहेको थियो सुन्नु तपाईँहरू घुमेको रहेछ नि त अन्त हिँडेकै गरेको रहेछ हेर क्या दामी झर्ना ऊ यहाँ पेट आयो आए पानी पर्यो पर्यो पानी पर्यो बडा खोप पुरा मन पर्यो अहिले चाहिँ हामी बडा खोप आइपुग्यौँ है लु दामी है भनिदिनु त भएन हल्का हल्का यहाँ अब पानी पर्यो कि दामी जग्गा आइपुग्यौँ तर मलाई मलाई मन परेको ठाउँ यहीँ के केहरू रोपिरहेको रहेछ यहाँनिर चाहिँ हामी किन आएको भन्दाखेरि नि हाम्रो यो भ्लगमा एकदमै बिहानदेखि मिसिङ भएको हाम्रो काजल नाना चाहिँ यहाँ छ अरे नि त हो अनि काजल नानालाई भेट्नु भएको काजल नाना छ अरे हौ यहाँ अब कोही छैन भने चाहिँ फेरि राम्रो हुँदैन नि के दामी सिँढी है के दामी सिँढी दामी लाग्यो नि सिँढी ता मेरो क्यामेरामा पानी आएछ ए सिँढी हेर्नुहोस् न के दामी सिँढी ढुङ्गा ढुङ्गै रहेछ क्या टक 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 दामी ठाउँ आइपुग्यो अहिले अघिसम्म चाहिँ रिस उठिरहेको थियो कि यिनीहरू ढिलो गरेर अहिले चाहिँ दामी ठाउँ आइपुग्यो खै अब काजल नाना हेरौँ खै बिमारी म नि के भएछ के भएछ हाम्रो पानीले गर्दा चाहिँ अब हामी जाने कि नजाने कन्फ्युजन भइरहेको छ यहाँ अब पानी अचम्मै पानी आयो नि त जोड हो अब गयो भने नि भित्दै जानु पर्यो बस्यो भने यहीँ बस्नु पर्यो हो यहाँनिर चाहिँ काजल नानाको नानाको के रे के रे के रे हामी मात्रै गोस् अरे हामी मात्रै गोस् यहाँनिर चाहिँ नि हे भ्लग मैले भन्दैछु यहाँनिर हामी खासमा घुम्नु आएको सोरेङ फुटबल हेर्नु आएको तर यहाँबाट हामी अब बिहानदेखि रिस उठाएको यहाँ एक दुईजनाले हो अनि यहाँबाट चाहिँ हामी अहिले बुढिया खोपमा छौँ यहाँनिर मकै होइन अर्ग्यानिक अब बारीको मकैदेखि लिएर दामी दामी खाएर चाहिँ अब यहाँबाट हामी निक्लिनुपर्ने भयो क्या अनि काजल नानासँग चाहिँ एकदमै म काजल नाना हाम्रो चाहिँ एकदमै बेस्ट नाना यता हेर्दै ए नाना चाहिँ यस्तो गर्छ नि त आजसम्म त फेरि हो सो अब चाहिँ हामी यहाँबाट निक्लिनु पर्ने भयो होइन यति डरलाग्दो अधारात भइसक्यो कि कसरी निक्लिने हो क्या अधारातमा अब यहाँबाट हामी जानु अधारातमा नाना होइन खासमा बस्नेवालै थियो कि अलिकति त्यो प्रबन्ध मिलेको छैन नि त एक दिन आउँछु नि बस्ने गरी हुन्छ नि ठाउँ पनि एकदम मन पर्यो दामी होइन तर त्यो अलिकति मिलेन क्या होइन मित हाम्रो बस्ने नै हो जाउँ लु उनीहरू चाहिँ सोमबारेसम्म मात्रै जान्छ अरे म र नमित कहिले पुग्ने होला तिमीहरूलाई त मिस्टी नाना पनि जान्दैन अरे फेरि मिस्टी नाना पनि जान्दैन अरे मिस्टी नाना पनि जान्दैन अरे गएको नाना अब होइन पछि आउँछु नि अनि स्याटरडे आएर स्याटरडे बसेर सन्डे जान्छु नि नघुम्ने हौ कहाँ राति घुम्ने हौ के घुम्नु राति त घुम्दैन हामी गाई सिधै जान्छ जाउँ गए नाना
होइन गए ल, कुनै दिन आउँछु नि, आज त्यस्तो भयो, कुनै दिन आउला। पानी त अलिअलि पर्दैन रहेछ हो, कुनै दिन आउला फेरि भेटौँला। यस्तो दामी ठाउँ होइन, यस्तो दामी ठाउँ, यस्तो रमाइलो ठाउँ थियो कि। अब यस्तो ढुङ्गाको बाटोहरू हेर्नु नै, को चाहिँ हिँडेको होला कि। ढुङ्गा मात्रै अलग्गै थियो, मुनि केही छैन हो, बाटो मात्रै छ। कस्तो भयो नि है, क्या दामी ठाउँ, यति दामी जुगा लाग्ने ठाउँ होइन फेरि हो ए, क्या दामी कि। कस्तो विश्वास भयो नि छ्या, बस्नु पाएको भए पनि यति रमाइलो हुन्थ्यो जस्तो लाग्थ्यो कि। फेरि मनै दोधार भयो क्या, बस्नु कि नबस्नु कि। सो यो भिडियो यहाँ एन्ड गर्छु ल सबैजनालाई। इन्डिपेन्डेन्स डे मेरो यस्तै भयो है, अब यहाँदेखि उता मलाई याद छैन के कस्तो हुन्छ भनेर। आज चाहिँ यस्तो भयो, सो अनि सो आजसम्म हेर्नु हुँदैछ भने चाहिँ थ्याङ्क यू सो मच फर वाचिङ। अनि नयाँ हुनुहुन्छ भने त्यही हो, लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होइन। मलाई खासमा मन परेको चाहिँ यही हो क्या, अब नगएको नचिनेको ठाउँहरूतिर जाने त्यस्तो हुन्छ नि, एक्सप्लोर गर्ने त्यो मन हुन्छ। तर अलिकति टाइम अनि के मिल्दैन होइन, अन्त यस्तो गर्नुपर्छ क्या, क्यान्सल गर्नुपर्छ। सो सबै कुरा मिलेपछि चाहिँ सायद म गराउला पछि एकदमै। तर जे होस् यो ठाउँ एकदमै दामी थियो अनि मजा पनि आयो। अब चाहिँ यहाँबाट हामी ट्राभल गर्छौँ सिङ्गलासम्म, रात पनि पऱ्यो होइन। सो त्यहाँसम्म सिङ्गलासम्म ट्राभल गरेको थियो, म फुटेज लिनु पाउँदिनँ होला, लिँदिनँ होला होइन, किनभने रात पऱ्यो। सो एन्ड गर्छु, अझैसम्म हेर्नुहुँदैछ भने थ्याङ्क यू सो मच फर वाचिङ। फेरि भेट्न पर्छ नेक्स्ट भिडियोमा, टिल देन टेक केयर एभ्री वान, बाई, गुड नाइट।